मैले पत्रकार साथीहरू मैले अध्यक्ष मण्डलको बैठक भएको थियो त्यो बैठकमा यो उम्मेदवारीको सम्बन्धमा कुराकानी हुँदा मैले भने मैले नेकपा एमालेको केन्द्रीय कमिटीको अध्यक्ष पदमा उठ्नको लागि यसभन्दा अगाडि नै राजनीतिक घोषणा गरिसकेको छु अब त्यसलाई विधिवत म मनोनयन पत्र दाखिल गर्छु भनेर मैले त्यहाँ भने र मैले मनोनयन पत्र पनि भरिसकेको छु अब हाम्रो निर्वाचन आयोगले जुन बेला त्यसलाई बुझाउने समय दिन्छ म मेरो मनोनयन पत्र दाखिल गर्छु त्यो चाहिँ निर्वाचन हुने चाहिँ अध्यक्ष पदमा मात्र हुन्छ अथवा अन्य पदाधिकारीहरूमा त्यो त हाम्रो समूहगत रूपमा उम्मेदवारी नदिने भन्ने पार्टीको निर्णय भयो अब अरूले के गर्नुहुन्छ त्यो उहाँहरूको कुरा हो तर अध्यक्ष पदमा मैले दिन्छु आज दिनभरि भयो नि त सामाजिक प्रेस भयो त होइन मसँग कसैले केही कुरा गरेको छैन म त यो समय दिनभरि आज खेर गएकोमा यसरी यत्रो ठुलो पार्टीको समय यसरी खेर जानु हुँदैन थियो भन्ने मेरो मान्यता छ वरिष्ठ उपाध्यक्ष पद खारेज गर्ने सहमति भएको हो त्यो त मलाई थाहा छैन उपाध्यक्ष राखेर चाहिँ अध्यक्ष ओलीले चाहिँ 301 जनाकै सूची बनायो भनेर बाहिर आइरहेछ त्यो मलाई जानकारी छैन तपाईँको मनोनयन चाहिँ उपाध्यक्षमा आइरहेछ भन्ने पनि आइरहेछ त्यो मलाई जानकारी छैन मैले अध्यक्ष पदमा दरखास्त भरेर अब समय जति बेला तोक्छ निर्वाचन आयोगले बुझाउनलाई तयार गरिसके त्यो चाहिँ ध्वनि मतका आधारमा हुन्छ निर्वाचन कि म त्यो ध्वनि मत अर्को नध्वनि मत या हाते मत नहाते मत यस्ता अलोकतान्त्रिक यस्ता ठुला चुनावमा मलाई स्वीकार्य छैन मैले भनिसकेँ गोप्य मतदान हुनुपर्छ निष्पक्ष हुनुपर्छ कुनै शक्ति प्रलोभन दबावबाट मुक्त भएर नेकपा एमाले आन्तरिक राजनीति पनि लोकतान्त्रिक रूपमा गरेर राष्ट्रिय राजनीतिलाई स्वच्छ बनाउँछ भन्ने सन्देश देश र दुनियाँलाई दिनुपर्छ भन्ने मेरो मान्यता छ नेकपा एमाले सहमतिको आधारमा पदाधिकारी चयन गर्छ भन्ने सन्देश गएको थियो तर भीमरावलका कारण चाहिँ त्यो सहमति हुन सकेन भन्ने मलाई जानकारी छैन त्यो सहमति कसले गर्यो कसले छलफल गर्यो जानकारी नै छैन मलाई अनि भीमरावलले सहमति गर्न दिएन भन्ने कुरा कसैले गर्छ भने तर दिनभर त सहमतिको प्रयास भयो नि त होटेलमा बसेर त्यो कहाँ भयो कुन होटेलमा भयो मलाई थाहै नै छैन ईश्वर कमरसित यहाँको छलफल भइरहेको थियो अघि भएन त्यो त मञ्चमा गफगाफ साथीभाइको कुरा हो भनेपछि अहिलेसम्म साथीभाइका गफगाफको कुरा मात्रै सीमित गफगाफ के छ कसो छ के छ तपाईँलाई निन्द्रा लाग्यो कि यस्तो कुरा धन्यवाद